नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज हजुरहरूलाई मैले डोरमेट कसरी बनाउने भनेर सिकाउँदैछु। यो जुन चाहिँ नि वेस्टेज झोलाहरू छ, हामीले बजारबाट चाहिँ सामान ल्याउने झोलाहरूबाट मैले हजुरहरूलाई डोरमेट बनाउन सिकाउँदैछु। आवश्यक सामानहरू कैँची, चक, सियो, धागो, यति हामीहरूलाई यो सामान बनाउनलाई चाहिन्छ। यो यसरी फोल्ड गर्ने, दुई फोल्ड। त्यसपछि यसको चाहिँ नि माथिको भाग चाहिँ नि काटेर चाहिँ नि यसलाई फाल्दिने। योलाई चाहिँ नि दुई पिस बनाउने। यसको दुई पिस बनाउने, दुई पिस भयो। यो दुई पिसलाई चाहिँ नि यसरी फोल्ड गर्ने, डबल फोल्ड अनि ट्रिपल फोल्ड यसरी गरेर यसलाई चाहिँ नि एउटा लामो पट्टी जस्तो बनाउने। सियोले अब यसलाई साइडमा सिलाउने। यो यसरी सियोले बराबर राखेर यसलाई मजासँग सिलाइदिने दुईटैतिरबाट। यो यस्तो गरेर यसलाई यसरी सिलाउने, बराबर राख्ने चारैतिर। यसलाई गरेर यसलाई अर्कोतिरबाट पनि दुईतिरबाट सिलाउने। यसरी गरेर यो दुवैतिर यसरी यस्तो गरेर दुईतिरबाट यसलाई सिलाउन। यस्तो गराएर बनाउने। यसरी सिलाउने मैले पहिलेदेखि बनाएर राखेको छु। अब यसलाई सिलाउने। एउटा माथिबाट राख्ने, यसरी गरेर यसलाई हामीले एउटा माथिबाट राख्ने, एउटा अब यसरी तलबाट राख्ने। यसरी गरेर हामीहरूले सबै यसलाई बराबर गरी सिलाउने। अब यति गरिसकेपछि यसलाई चाहिँ नि अब यो अरू पिसहरू, यो पट्टीहरू यसमा राख्ने। यसलाई यसो गरेर बनाउँदै जाने। यसलाई
यति गरिसकेपछि अब यसलाई छेउछेउमा सिलाइदिने। अब यताबाट पनि जस्तो यसरी सिलाइयो त्यस्तै गरी यताबाट पनि सिलाउँदै सबैलाई यो सिलाउँदै यस्तै बनाउँदै जाने, सबैलाई सिलाउने बिस्तारै बिस्तारै गरेर यसलाई पनि यसरी गरेर सिलाउँदै तलैसम्म पुर्याउने। यसै गरी सबै चारैतिर यसलाई सिलाउने। यसलाई चारैतिर यसो गरेर चारैतिर सिलाउने। सिलाइसकेपछि यसलाई चारैतिर बराबर गरेर काट्ने। सबै चारैतिर यसलाई मिलाउने, बराबर गरेर काट्ने। बराबर हुन्छ। अब यसलाई चाहिँ पट्टी राख्ने, यसलाई 5 इन्चको अब अर्को पट्टी काट्ने। यसलाई चाहिँ पट्टी काट्ने। अब यसलाई मिलाएर 5 इन्चको यसलाई यसरी पहिला यसो गर्ने, फोल्ड गर्ने। माथिको भाग चाहिँ काटेर यसलाई फालिदिने। छेउ पनि यसको काटेर बराबर गरेर काटिदिने। तयार भयो यो पट्टीलाई। 2.5 इन्चको गरेर यसलाई एउटा पट्टी काट्ने, छेउ किनारमा हाल्नको लागि। यसो गरी यो पट्टी तयार हुन्छ। यसलाई अर्को पनि यसै गरी यसलाई राखेर यसरी बराबर राखेर यसलाई मिलाएर निकाल्ने। यसै माथि राखेर बराबर गरेर 2.5 इन्चको पट्टीलाई निकाल्ने। यसरी चारैतिर पट्टी यसलाई माथिबाट पाइपिङ हान्ने। यसो गरेर तलबाट माथिबाट यसो समातेर यसलाई यसो गरेर पाइपिङलाई यो चारैतिर यो गरिसकेपछि यसलाई यतिकै राखे पनि हुन्छ। यसको म्याट बनाएर यो डोरमेट पनि हुन्छ, चकटी बनाउनु भए पनि हुन्छ। यसलाई हजुरहरूले यो डोरमेट, चकटी मेट अनि चटाई बनाए पनि हुन्छ। अब यस्तै उयो बनाएर मुजा यसरी गराएर मुजा यसरी हाले पनि हुन्छ। लास्टमा हजुरहरूले यो यसरी गराएर मुजा यसरी लास्टमा यो मुजालाई चाहिँ मैले लास्टको हजुरलाई सिकाउँदैछु कसरी बनाउने भनेर। अब यसको फेरि माथिको भागलाई निकालेर यसको छेउलाई पनि यसलाई चाहिँ 5 इन्चको उयो राख्नुपर्छ। मुजालाई 5 इन्च गराउनुपर्छ। 5 इन्चलाई यो 5 इन्चको काटिसकेपछि यसलाई डबल फोल्ड गर्ने। फोल्ड गरिसकेपछि अब यसलाई चाहिँ हजुरहरूले यसरी मुजा
बनाउँदै जाने यसरी मोजा यस्तो गरेर मोजा बनाउँदै जाने। यसलाई पनि त्यस्तै गरी सिलाइदिने। मुजा बनिसकेर यो मैले पहिलेदेखि बनाइराखेकी छु यो मुजालाई। अब यो मुजा चाहिँ नि अब हजुरहरूले यसरी यसलाई अब उसमा चाहिँ नि लगाउने। यो यस्तो गरेर यो यस्तो गर्यो अनि यसलाई चाहिँ यस्तो माथिबाट राख्ने, यसरी राख्ने अनि यो सिलाउँदै जाने। यसलाई माथिबाट सिलाउँदै जाने। यसरी माथिबाट सिलाए पनि हुन्छ, नभए यसरी फर्काएर पछाडिबाट यसरी गरे पनि हुन्छ। दुईटै तरिकाबाट गराउन सिलाउन मिल्छ यो मुजाहरूलाई। यसरी गरेर पछाडिबाट मुजा बराबर राखेर हजुरहरूले सिलाउनु होला। यसै गरेर यसरी पछाडिबाट गरे पनि हुन्छ, अगाडिबाट गरे पनि हुन्छ। यसरी यसरी मुजा चाहिँ नि माथिबाट राख्ने। अनि एउटा कुरा चाहिँ नि हजुरहरूलाई भनौँ, यो जुन धागोहरू छ, यो जुन कलरको यो पट्टीहरू छ त्यही कलरको धागोले सिलाउन सकिन्छ यसलाई। मसँग धागो नभएको भएर मैले चाहिँ नि सेतो धागो प्रयोग गरेको छु। अनि यो जुन पट्टी जुन कलरको हुन्छ त्यही कलरको धागोले हजुरहरूले सिलाए पनि हुन्छ। अनि यसलाई मसिनमा सिलाए पनि हुन्छ, हातैले सिलाए पनि हुन्छ। यसलाई जस्तो हजुरहरूले सिलाउन सक्नुहुन्छ, जस्तो हजुरहरूकोसँग सुविधा छ त्यही अनुसार चाहिँ नि यसलाई चाहिँ नि सिलाउनु होला, बनाउनु होला।